मार्क्सवादी दर्शनभित्रको अर्को एउटा अति महत्त्वपूर्ण भाग हो द्वन्द्वात्मक भौतिकवाद। अहिलेको भिडियोमा दर्शनका मुख्य प्रश्न भौतिकवाद र आदर्शवाद त्यसैगरी यान्त्रिक भौतिकवादको बारेमा चर्चा गरिसकेका छौँ। त्यसैले आज द्वन्द्वात्मक भौतिकवादको कुरा यस भिडियोमा गर्नेछौँ। यसभित्र हामी अध्यात्मवादका विरुद्धको खास विशेषताहरू, परिवर्तन र विकासका मुख्य द्वन्द्ववादी नियमहरू र द्वन्द्ववादका मुख्य नियमहरूको चर्चा गर्नेछौँ। द्वन्द्वात्मक भौतिकवाद मार्क्सले आफ्नो समयसम्म चलेका दार्शनिक विचारको गहिरो अध्ययन गरी आदर्शवाद विरुद्ध भौतिकवादको स्थापना गर्नुभयो र भौतिक जगतलाई चिन्ने व्याख्या गर्ने यन्त्रवादी र आध्यात्मवादी तरिका विरुद्ध द्वन्द्वात्मक तरिकाले विकास गर्नुभयो। द्वन्द्वात्मक तरिका संसारलाई जान्ने र बुझ्ने वैज्ञानिक हतियार मात्र नभएर विश्वको रूपलाई हेर्ने फेर्ने दह्रो हतियार पनि हो। यसका नियम हरेक घटनामा लागू गर्न सकिन्छ। द्वन्द्ववादी तरिका विश्वका प्रत्येक वस्तु र घटनालाई अरूसँग सम्बन्ध नभएको स्वतन्त्र, अपरिवर्तनीय र अविकसशील रूपमा अध्ययन गर्न आध्यात्मवादी तरिका भन्दा ठिक उल्टो छ। आध्यात्मवादका विरुद्ध द्वन्द्ववादको खास विशेषता यस्ता छन्। नम्बर 1, विश्वका प्रत्येक वस्तु र घटना परस्परमा सम्बन्धित हुन्छन्। स्टालिन भन्नुहुन्छ, प्रकृति एउटा सुसम्बन्ध र अविच्छिन्न एकाइ हो जसमा वस्तु घटना प्रवाह एक अर्कासँग भित्री रूपले सम्बन्धित छन्, एक अर्कामाथि निर्भर छन् र एक अर्काको रूपरेखा निश्चित गर्दछन्। कुनै पनि घटनाको विषयमा अध्ययन गर्दा त्यसका कारण र असर पर्ने याद गरिएन भने त्यस घटनाबारे केही थाहा पाउन सकिन्न। त्यो निर्जीव कथा मात्र हुन्छ। पृथ्वीको अति सूक्ष्म कणदेखि लिएर पृथ्वी स्वयं सौर्यमण्डलसँग गाँसिएको छ र सौर्यमण्डल अरू अझ ठुला समूहसँग जोडिएको हुन्छ। नम्बर 2, द्वन्द्ववादको अर्को सिद्धान्त के छ भने प्रकृतिको कुनै पनि क्षेत्रमा स्थिरता, गतिहीनता छैन। यहाँ चिजहरू अस्तित्वमा आउने, हुर्किने, पुरानो हुने र थोत्रिएर विलीन हुने क्रिया निरन्तर छ। एङ्गल्स भन्नुहुन्छ, सम्पूर्ण प्रक्रिया सबैभन्दा सानादेखि ठुलासम्म, बालुवाको एउटा कणदेखि सूर्यसम्म, प्रोटिस्टादेखि मानिससम्म अस्तित्वमा आउने र अस्तित्व लोप हुने निरन्तर प्रवाह छन्, गति र परिवर्तनको निरन्तर अवस्थामा छन्। यस सिद्धान्तले हामीलाई विकासको अवधि पुग्नै लागेको मरणशील होइन, बढ्दो हुर्किँदो वस्तुलाई चिन्न सिक्नुपर्छ र त्यसलाई जतन गर्नुपर्छ भन्ने शिक्षा दिन्छ। मार्क्सवादीहरू सधैँ प्रगतिशील हुनुको कारण उनीहरू पतन हुनै लागिसकेको, सडेको र नाश नभई नछोड्ने राजनीतिक सामाजिक व्यवस्थालाई छाँद हालेर रहँदैनन्, बरु त्यसको गर्भमा जन्मेर हुर्किरहेको विकासशील व्यवस्थालाई मलजल गर्न र हुर्काउन क्रियाशील हुन्छन्। नम्बर 3, द्वन्द्ववादले परिवर्तनको विकास हुन्छ मात्र नभनेर परिवर्तन र विकास कसरी हुन्छ भन्ने समेत बताउँछ। द्वन्द्ववादी सिद्धान्त अनुसार प्रत्येक विकास सुरुमा परिमाणका परिवर्तनका रूपमा हुन्छन्। यसरी पदार्थमा भइरहेको परिमाणको परिवर्तन एउटा खास अवस्थामा पुगेपछि पदार्थको गुणमा एकैचोटि परिवर्तन आउँछ। यसरी फेरिएको नयाँ पदार्थमा फेरि परिमाणात्मक परिवर्तनको यस्तो परिवर्तनद्वारा भएको विकास साधारणबाट जटिलतिर, तल्लो स्तरबाट माथिल्लो स्तरतर्फ बढ्छ। नम्बर 4, द्वन्द्ववादको अर्को महत्त्वपूर्ण सिद्धान्त के हो भने हरेक वस्तु र घटना प्रवाहभित्र सकारात्मक र नकारात्मक दुई पक्ष हुन्छन्। यी दुवै पक्ष परस्पर विरोधी हुन्छन्। यी दुई मध्ये नयाँले पुरानो विरुद्ध सङ्घर्ष गर्छ र बलियो हुन्छ, पुरानो नष्ट हुन्छ, फेरि त्यसमा पनि नयाँ विरोध प्रकट हुन र बढ्न थाल्छ। प्रकृति र समाजमा भएको अहिलेसम्मको सम्पूर्ण विकास पदार्थभित्र रहने परस्पर विरोधी तत्त्वको सङ्घर्ष, पुरानोको हार र नयाँको जितको नतिजा हो। लेनिनका शब्दमा सही अर्थमा द्वन्द्ववाद वस्तुहरूको मूल तत्त्वमा रहेका अन्तर्विरोधहरूकै अध्ययन हो, विकास विरोधी तत्त्वहरूको सङ्घर्ष हो। परिवर्तन र विकासका मुख्य द्वन्द्ववादी नियमहरू। संसारमा जे जति घटना घटिरहेका छन् र विकास भइरहेका छन्, यो अव्यवस्थित रूपमा आकस्मिकताबाट भएको होइन। हरेक वस्तु र घटनाको परिवर्तनका खास नियम हुन्छन्। यदि त्यसो नहुँदो हो त संसार उहिले नष्ट भइसक्थ्यो वा यस्तो सिलसिला मिलेको विकासको इतिहास हुने थिएन। नियम भनेको वस्तुको बीचको आपसी सम्बन्ध हो। ज्ञान विज्ञानको हरेक क्षेत्रमा हुने हरेक क्रियाकलापका आफ्ना विशिष्ट नियम हुन्छन्। तर यहाँ हामीले चर्चा गर्ने नियम सर्वव्यापी, आवश्यक र सामान्य नियम हुन्, जसलाई समाज र प्रकृति जगतका हरेक घटना प्रवाहमा लागू गर्न सकिन्छ। नियमको सम्बन्धमा अर्को बुझ्नुपर्ने कुरा के छ भने यी नियम मार्क्सले बनाएका होइनन्, उहाँले पत्ता लगाएको सम्म हो। मार्क्स जन्मनुभन्दा अघि पनि द्वन्द्ववादका नियमले काम गरिरहेकै थिए। मानिस आफूले चाहे अनुसार प्रकृतिका नियम विरुद्ध चल्न सक्दैन। सामन्त, पुँजीवादी र सबै प्रतिक्रियावादीहरू सामाजिक स्थितिलाई जस्तो छ त्यस्तै राख्न बल गर्छन् र शोषण व्यवस्थालाई सधैँभरि टिकाउने कोसिस गर्छन्। तर सामाजिक विकास नियम विरुद्ध भएको हुँदा जतिसुकै शक्ति र जुक्ति खर्च गरे पनि उनीहरूको पतन नभई छाड्दैन।
द्वन्द्ववादका मुख्य नियमहरू। नम्बर 1, परिमाणबाट गुणमा परिवर्तन हुने नियम। प्रत्येक पदार्थमा एउटा न एउटा किसिमको गुण हुनु स्वाभाविक छ। जस्तै पानी, चामल, ढुङ्गा प्रत्येकका आफ्नै गुण हुन्छन्। पदार्थमा रहेका गुणमा परिवर्तन आएपछि स्वयं पदार्थमा पनि परिवर्तन आउँछ। यो देखिरहेकै कुरा हो। पदार्थमा गुण मात्र होइन, परिमाण अर्थात् मात्रा पनि हुन्छ। जस्तै कति चामल, कत्रो ढुङ्गो आदि प्रश्नका उत्तरले तिनका परिमाणको बोध गराउँछ। हामीले एउटा भाँडोमा पानी उमाल्न लाग्यो भने पहिला भाँडाको पानी तात्न थाल्छ। बिस्तारै क्रमिक रूपमा ताप बढ्दै जान्छ, पानी तात्दै जान्छ। 50-60 हुँदै 49 डिग्री सेन्टिग्रेडसम्म तापमान पुगुन्जेल पानीको गुणमा फरक आउँदैन। पानी पानी नै रहन्छ, खाली पानीभित्रको तातो मात्रै बढेको हुन्छ। तर पानीको ताप 100 डिग्री सेन्टिग्रेडसम्म पुग्नासाथ अघिदेखि जम्मा हुँदै आएको तापको परिमाणात्मक वृद्धिले पानीलाई उम्लिने बिन्दुमा पुर्याउँछ। यहाँ अचानक पानीमा गुणात्मक परिवर्तन आउँछ, अर्थात् पानी पानी रहँदैन, वाफ भएर उड्छ। समाजमा विकास पनि यस्तै किसिमबाट हुन्छ। पुँजीवादी व्यवस्था भएका समाजमा बिस्तारै बिस्तारै आउने परिवर्तन र दोस्रो, त्यो क्रिया खास बिन्दुमा पुगेपछि आउने क्रान्तिकारी गुणात्मक परिवर्तन। नौलो विकास वा पूर्ण परिवर्तन आउन यी दुवै खुड्किला पार गर्नुपर्छ। वामपक्षी दुस्साहसवादीहरू खाली फड्कोलाई मात्र स्वीकार गर्छन् र फड्को आउनुभन्दा अघि पर्याप्त परिणात्मक विकास भइसकेको हुनुपर्छ भन्ने कुरा वास्ता गर्दैनन्। अवसरवादी र संशोधनवादीहरू क्रान्तिको विरोध गर्छन् र सधैँ परिमाणात्मक विकास मात्र भइरहेको होस् भन्ने चाहन्छन्। यी दुवै मार्क्सवाद विरोधी गलत विचार हुन्। नम्बर 2, विरोधी तत्त्वको एकता सङ्घर्ष नियम। यस नियम अनुसार प्रत्येक पदार्थमा दुई किसिमका तत्त्व हुन्छन् र ती दुवै तत्त्वको आपसमा सङ्घर्ष भइरहन्छ। यही सङ्घर्षलाई अन्तर्विरोध भन्छन्। अन्तर्विरोध विकासको आधारभूत नियम हो। माओ सेतुङले भन्नुभएको छ, वस्तुभित्रको अन्तर्विरोध विकासको आधारभूत कारण हो, जबकि अरू चिजहरूसँग सम्बन्ध तिनीहरूको अन्तर्सम्बन्ध र अन्तर्क्रिया दोस्रो कारण हो। बाहिरी कारण परिवर्तनका अवस्था हुन् र भित्री कारण परिवर्तनका आधार हुन्। बाहिरी कारणहरू भित्री कारणद्वारा नै क्रियाशील हुन्छन्। यस भनाइलाई अझ प्रष्ट पार्न माओ सेतुङ भन्नुहुन्छ, सुहाउँदो तापमानमा फूल चल्लामा फेरिन्छ, तर उस्तै तापमानको ढुङ्गालाई चल्लामा फेर्न सकिँदैन, किनभने दुवैको जग आधार नै बेग्ला बेग्लै छन्। दुई विरोधी तत्त्वहरूमध्ये कुनै एउटाको अभावमा पदार्थको अस्तित्व नै रहन सक्दैन। यस्तो स्थितिमा पदार्थमा गुणात्मक परिवर्तन आउँछ र फेरि नयाँ अन्तर्विरोध सुरु भइहाल्छ। स्वयं हाम्रो जीवन नै अन्तर्विरोधका भरमा टिकेको छ। निरन्तर पुराना सेल मर्ने र नयाँ सेल बनिने क्रिया चलिरहेको छ। यो अन्तर्विरोध सकिन साथ मानिस मर्दछ। समाजमा पनि यस्तै हुन्छ। आदर्शवादीहरू पुँजीवादी समाजमा असल र खराब दुवै किसिमका तत्त्व हुन्छन् भन्ने कुरा स्वीकार गर्छन् र के भन्छन् भने सम्पूर्ण खराबीलाई हटाएर सुधार्ने हो भने पुँजीवादलाई सधैँका लागि टिकाउ र असल व्यवस्थामा बदल्न सकिन्छ। यो गलत हो। विश्वको अरू हरेक पदार्थ र व्यवस्था सरह नै दुई तत्त्वको आपसमा अन्तर्विरोध हुन्छ। यस अन्तर्विरोधलाई मास्न स्वयं पुँजीवाद नै नष्ट हुनुपर्छ। भौतिक संसारमा गति नभएको कुनै वस्तु छँदै छैन। गति भनेको अन्तर्विरोधकै रूप हो। यति मात्र होइन, अन्तर्विरोध प्रत्येक वस्तुका विकासका थालनीदेखि अन्त्यसम्म पाइने लक्षण हो। तर प्रत्येक वस्तुमा अन्तर्विरोधको एउटा विशिष्ट लक्षण हुन्छ। यो पदार्थको सार तत्त्व हो। त्यसैले गर्दा नै पदार्थका विभिन्न गुण हुन्छन् र एउटाबाट अर्कोलाई छुट्याउन सकिन्छ। कुनै ठुला घटनाको विकास हुँदै जाँदा थुप्रै अन्तर्विरोध उत्पन्न भएका हुन्छन् र खास प्रकारको विशिष्टता भएका अन्तर्विरोधहरूलाई खास किसिमबाट मात्र समाधान गर्दा त्यस वस्तुमा पाइने अन्तर्विरोधको विशिष्ट स्वरूप र सामान्य स्वरूपसँगको त्यसको सम्बन्धलाई राम्ररी पत्ता लगाउनु पर्छ। यति गरिसकेपछि अन्तर्विरोधका दुवै विरोधी पक्षमध्ये प्रत्येकको खास अवस्था, शक्ति र दुवै बीचको सम्बन्धलाई केलाउनु पर्छ अनि समग्र अन्तर्विरोधको प्रक्रिया कुन अवस्थामा पुगेको छ त्यो थाहा पाउनुपर्छ। मार्क्सवादी लेनिनवादी द्वन्द्वात्मक सिद्धान्तको विकासमा एउटा अध्याय थप्दै आफ्नो अन्तर्विरोधबारे भन्ने रचनामा माओ सेतुङले भन्नुभएको छ, कुनै वस्तुको विकासका प्रक्रियामा रहेका हरेक अवस्थामा पाइने अन्तर्विरोधका विशिष्टताको अध्ययन गर्दा हामीले तिनलाई तिनका आपसका सम्बन्धमा तिनका सिङ्गै स्वरूपमा हेर्ने मात्र होइन कि हरेक अन्तर्विरोधका दुवै पक्षलाई पनि खोजेर हेर्ने गर्नुपर्दछ। माओ सेतुङका अनुसार जटिल वस्तुका विकासको प्रक्रिया एकैचोटि थुप्रै किसिमका अन्तर्विरोध जन्मेका हुन्छन्। जस्तै एउटा पुँजीवादी मुलुकमा 10औं किसिमका अन्तर्विरोध हुन सक्छन्। ती सबै मध्ये एउटा चाहिँ मुख्य हुन्छ र अरू सबै अन्तर्विरोध त्यसैका भरमा हुन्छन्। समाजमा परिवर्तन ल्याउन खोज्ने कुनै पनि क्रान्तिकारी समूहले मुख्य अन्तर्विरोध पत्ता लगाउन सक्नुपर्छ। यसो गर्नुको अर्थ समाजका सारा प्रतिक्रियावादी वर्ग मध्ये मुख्य कुन चाहिँ हो र त्यससँग सिधै टक्कर पर्ने परिवर्तन चाहने शक्ति मध्ये पनि सबभन्दा विकसशील वर्ग कुन हो त्यो पत्ता लगाउनु हो। पुँजीवादी समाजमा पुँजीपति र सर्वहारा वर्गको अन्तर्विरोध अरू सबै अन्तर्विरोध मध्ये मुख्य हुन्छ। यसरी मुख्य अन्तर्विरोध पत्ता लगाउन नसक्ने क्रान्तिकारीले कुन वर्गको अन्त्य गर्न
कुन वर्गको नेतृत्व गर्नुपर्ने हो त्यही सुरुकै कुरा बुझ्न सक्दैन र गन्जागोलमा पर्दछ। कुरा मुख्य अन्तर्विरोधको पत्ता लगाउनमा मात्र टुङ्गिँदैन, त्यस अन्तर्विरोधका दुई पक्षमध्ये पनि एउटा मुख्य र अर्को चाहिँ अमुख्य हुन्छ। मुख्य पक्ष भनेको शक्ति भएको र बलियो पक्ष हो। मुख्य पक्ष जस्तो छ वस्तुको गुण पनि त्यही अनुसारको हुन्छ। एक समयको अमुख्य पक्ष अन्तर्विरोधको विकास हुँदै जाँदा मुख्यमा फेरिन्छ र वस्तुको गुणमा पूर्ण परिवर्तन आउँछ। जस्तै पुँजीवादी समाजमा सुरुमा पुँजीपति वर्ग सर्वहारा वर्गसँगको अन्तर्विरोधमा मुख्य पक्ष हुन्छ, तर सर्वहाराको शक्ति बढ्दै जान्छ र त्यसमा मनज्ञ परिणात्मक वृद्धि आइसकेपछि यो मुख्य पक्षमा फेरिन्छ। यसले समाजवादी क्रान्तिद्वारा समाजवादको स्थापना गर्दछ। पुँजीपति अमुख्य पक्षमा फेरिन्छ र मासिन्छ। त्यसैगरी हरेक किसिमका सामाजिक राजनीतिक व्यवस्था र प्रकृति जगतमा अन्तर्विरोधद्वारा पुराना मासिँदै जान्छ, नयाँ हुर्किँदै जान्छ र यस्तो क्रिया सदैव चलिरहन्छ। यो द्वन्द्ववादको मुख्य नियम हो। नम्बर 3, निषेधको निषेध। जुनसुकै पदार्थ र व्यवस्था पनि एक समयमा उत्पन्न हुन्छ, बढ्छ र आखिरमा नष्ट हुन्छ। यस्तो जहीँ तहीँ जहिले पनि भइरहन्छ। यसरी नष्ट हुनुलाई निषेध भनिन्छ। तर द्वन्द्वात्मक निषेधको अर्थ खालि नष्ट हुनु मात्र होइन। निषेध जति सबै द्वन्द्वात्मक हुन्छन् भन्नु गलत हो। विकासको स्रोतको रूपमा काम गर्ने र सम्पूर्ण सकारात्मक र स्वस्थ पक्षको रक्षा गर्ने निषेध मात्र द्वन्द्वात्मक हुन्छन्। निषेध भएको पदार्थले आफ्नो ठाउँ त्योभन्दा शक्तिशाली र विकासशील वस्तुका निम्ति खाली गरिदिन्छ। आफ्नो यथेष्ट विकास भइसकेपछि स्वयं यसले पनि नयाँका लागि नष्ट हुनु पर्दछ। यसलाई निषेधको निषेध भन्छन्। प्रत्येक निषेधमा विकास निम्न स्तरबाट उच्च स्तरतर्फ, साधारणबाट जटिलतर्फ बढ्छ। यस कुरालाई एङ्गेल्सले एन्टी-ड्युरिङ नामक पुस्तकमा विशद व्याख्या गरेका छन्। उनले त्यहाँ तलको उदाहरणबाट निषेधको निषेधलाई प्रष्ट पारेका छन्। जब किसानले जौ छर्छ, जौको बिउ निषेध हुन्छ र त्यसको ठाउँमा जौको बोट आउँछ। बिउको निषेध नभएको भए बोट हुन सक्ने थिएन। प्रकृतिको नियमअनुसार बोट बढ्दै छिप्पिँदै जान्छ, फुल्छ, फल्छ। आखिरमा जौ पाकेपछि विकासको प्रक्रिया खत्तम हुन्छ। जौ थन्क्याइन्छ, बोट मर्छ, अर्थात् यसको निषेध हुन्छ। यो निषेधको पनि निषेध भयो। हामीसँग बिउको रूपमा पहिला जौ थियो, अहिले पनि जौ नै छ। फरक के आयो त? हामीलाई यहाँ प्रक्रियाको पुनरावृत्ति भए झैँ लाग्छ, तर अहिले हामीसँग अघिको तुलनामा जौको बिउ 10औं गुणा बढेर आएको छ। फेरि त्यही विधि दोहोऱ्याउने हो भने 1000औं गुणा बढ्छ। यसरी निषेधको निषेधबाट विकास हुन्छ र त्यो विकास निम्नबाट उच्चतर्फ जान्छ। समाजको विकासमा पनि त्यही कुरा देखिन्छ। सामन्ती व्यवस्था नष्ट भएपछि त्यसको ठाउँ पुँजीवादले लिन्छ। फलस्वरूप समाज एक कदम अगाडि बढ्छ। फेरि कालान्तरमा पुँजीवादी व्यवस्था पुरानो र जर्जर हुन्छ र पुँजीवादको निषेध भई त्यसको चिहानमा अझ उच्च स्तरको व्यवस्था समाजवाद आउँछ। आफ्नो क्षुद्र स्वार्थलाई जोगाउन निरर्थक प्रयत्न गर्ने समाजका विकास विरोधीहरू मार्क्सवादीलाई ध्वंसप्रेमी भनेर बदनाम गर्छन्। तर मार्क्सवादीहरू सबै किसिमका अस्तित्वको विरोध गर्दैनन्। मार्क्सवादीहरू काम नलाग्ने, कुहिएर गनाउने भइसकेकालाई निषेध गर्न जति सक्रिय हुन्छन्, नयाँ र विकासशीलको स्वागत र रक्षा गर्न पनि उत्तिकै सिपालु हुन्छन्। यसबाट कसैको हानि हुन्छ भने तिनै अल्पसङ्ख्यामा रहेका शोषक र प्रतिक्रियावादीकै हुन्छ। समाजवादी मुलुक यसका ज्वलन्त प्रमाण हुन्।